यिनीहरू त भाग्नु पर्छ सर, दुई घन्टामा भाग्नु पर्छ सियो दरबार छोडेर, ग्यारेन्टी गर्छु दुई घन्टामा। आज मैले त्यसको मुद्दा हालेँ सर, त्यो यसमा संलग्नहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देव, माधव कुमार नेपाल, झलनाथ खनाल सहित 20 जनाको विरुद्धमा मैले अख्तियारमा मुद्दा हालेर, वर्तमान प्रधानमन्त्रीले भ्रष्टाचार गरिदिनु, भ्रष्टाचारको अनुहार हेरिदिनु भन्नुभयो। सबैभन्दा भ्रष्ट नै उहाँ हो, उहाँको केस 57 आरोप छ, उहाँसँग 57 आरोप खेपिरहनु भएको प्रधानमन्त्री। प्रधानमन्त्री हामी चाहिँ भन्दैनौँ, द डार्क फाइल अभियानले उहाँलाई प्रधानमन्त्री भन्दैन, हामीले मुद्दा हालिसकेपछि उहाँलाई प्रधानमन्त्री भन्न मिल्दैन। भ्रष्टाचार विरोधीलाई साथ दिन्छु भन्नुभएको छ, तपाईँहरूलाई साथ दिनुभयो, बोल्ने नै हुने को हो त भनेको प्रधानमन्त्री। यहाँ बकैदासँग भनेको छ, संविधानको धारा 17(2)मा चाहिँ प्रत्येक नागरिकलाई विचार र अभिव्यक्ति स्वतन्त्र हुन्छ भनेर चाहिँ संविधानमा लेखिएको छ, तिनीहरूले नै बनाएको होइन सर। यो त सामान्य हो सर, भर्खर त सुरु भएको छौँ हामी, अहिले एउटा स्ट्रिङ अपरेसनले सबैको साथ गयो। हाम्रो अभियान भनेको 1890 उहाँहरू हुनु, किन आउँदैन सर? 1890 के हो र हो, तिनीहरूको पछाडि प्रहरी 2-4 हुन्छन्, त्यति होइन? प्रहरीलाई पनि त देशको माया छ नि सर, प्रहरीलाई लगेर अहिले तिनीहरूको जुठो भाँडा मान्नलाई राखिएको छ, राष्ट्र सेवकलाई आस बनाउन मिल्छ? जुठो भाँडा बनाउन मिल्छ? भन्नुहोस् न तपाईँ कति अन्याय गरे। 1 वर्षभित्रमा अहिलेको पार्लियामेन्टका 275 सदस्य मध्ये तपाईँले हातमा गनेर राख्न पाउनुहुन्छ, लगभग लगभग 70 भन्दा बढी मान्छे चोखो भेटिँदैन हरेक मुद्दा। 1890 हामीले अहिले कोड गरेर आएका छौँ, 1890 हामी मुद्दा हाल्छौँ, 1890 मुद्दा हाल्छौँ। मैले त्यतिखेर भनेको थिएँ कि हामी युवा आह्वान, युवा लक्षित कार्यक्रमहरू अब बनाउँछौँ हामी। अहिले पहिला जस्तो उहाँहरूले त मान्छे गएर काट्नु हो, जस्तो 28 झापामा विद्रोह हुँदाखेरि मान्छे काटेर आउनुभएको केपी ओली, 2052 तपाईँको माओवादीले हतियार बोकेर मान्छे नै मारेर आएको माओवादी, अब काङ्ग्रेसले पनि 2007 त्यसै गरी चाहिँ अर्काको घरको खसीदेखि लिएर चेलीबेटीसम्म सबै उठाएर हिँड्ने काङ्ग्रेस जस्तो होइन हामी। नेपालबाट अहिले जो चाहिँ भ्रष्टाचारका चाहिँ दलदलमा फँसेका राजनीतिक दलका नेताहरू छन्, तिनीहरू जाने कार्यक्रम बहिष्कार गर्नु, उसले भाषण गरिँदाखेरि प्रतिवाद गरिदिनुहोस्, क्वेसन सोधिदिनुहोस्, कालो झन्डा देखाउनुहोस्, होइन, उपस्थित भएकालाई सबै भाषामा नारा लगाइदिनुहोस्। नेता सजग हुन्छ क्या, उसको आत्मबल गिर्छ सर त्यतिखेर, अनि उनीहरूलाई कमजोर बनाउन हामीले एउटा रणनीति त्यो आह्वान गरेको छैन। दोस्रो रणनीति अब रेमिट्यान्स, नो रेमिट्यान्स भनेर मेरो फेसबुक पेजमा नि हेर्नुभयो होला, रो नो रेमिट्यान्स अभियान भन्न हामीले चाहिँ पहिल्यै आह्वान गरिसकेको, अब झनै अहिले सूर्य थापाले चाहिँ त्यसलाई बलियो बनाइदिनु भएको छ। आम अब उहाँले त भेडा भन्नुभएको छ विदेश बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई। द डार्क फाइल अभियान, हाम्रो चाहिँ दुर्गा प्रसाईको अभियान, रवि लामिछानेहरूको चाहिँ भ्रष्टाचार विरोधी अभियान, अनि तपाईँको बालेन शाहको भ्रष्टाचार विरोधी अभियान, अनि तपाईँको चाहिँ स्वतन्त्र नागरिकहरू सबै एकजुट हौ न एकपटक काठमाडौँमा। बङ्गलादेश बनाउन सकिँदैन यार, नेताहरूलाई बहिष्कार गर्ने होइन, नमस्ते नगर भन्ने अभियान, नमस्ते नगर, नमस्ते नफर्काउने, र टोल टोलमा जान्छन् नि उनीहरूलाई बहिष्कार गर्ने, अब मेयर उपमेयरलाई पनि बहिष्कार गरौँ, उनीहरूले धेरै नीतिगत भ्रष्टाचार गरिरहेको छ। यो त भर्खर अहिले कास्टिङ हो, अब सुरु हुँदैछ सर। हामी देशव्यापी अहिले चाहिँ म 34-35 जिल्ला मैले भ्रमण गरेर आएँ, त्यो एउटा चाहिँ आक्रोश, एउटा शक्ति अब यो राज्य निर्माणमा आउनुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ भगाउन सक्नुपर्छ भन्ने हामीलाई पनि ऊर्जा थपिएको छ सर। शक्ति सधैँभरि आफूसँग रहँदैन, उमेर सधैँभरि एकै हुँदैन, पैसा सधैँभरि एउटै हुँदैन। जो भूकम्पको बेलामा काठमाडौँमा 5 माथि बस्नेहरू रोडमा सुत्या हो नि, प्रकृतिसँग परिवर्तनसँग कसैले पनि जुझ्न सक्छ। अब ठुल्ठुला काण्डहरूमा जस्तो अहिले चाहिँ अन्नपूर्ण पोस्टका रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापाका छोरा चाहिँ दुईटा देशका नागरिक छ, अमेरिकामा पनि उनको नागरिकता छ, नेपालमा नि नागरिकता छ। अब त्यस्तै मुद्दा हुँदाखेरि रवि लामिछाने हिजो दोषी ठहर भएका थिए, बहुदेशीय सहकारी संस्थाबाट पनि ल्याएर चाहिँ एपी वान टेलिभिजन खोलिएको थियो, उहाँलाई पनि कारवाही हुनु पर्यो। कसरी कारवाही हुन्छ, उहाँले नै बनाएको यो सरकार भन्ने सरकार हो, त्यसमै हाम्रो मानसिकता। उहाँहरूका काला कर्तुत आउने वाला भइसकेपछि संसदीय छानबिन समिति त पहिले बनिसकेको थियो होइन, रवि लामिछाने गृहमन्त्री हुँदैखेरि बनाएको थियो नि त, बनायो नि होइन। अब यो काला कर्तुतहरू आउने भइसकेपछि संसदीय छानबिन समितिले त्यहाँ पनि प्रवेश गर्न सक्ने अवस्था रहिसकेपछि उहाँहरूले सरकार चेन्ज गर्नु भनेको क्याप्टेन रामेश्वर थापा आफू पूर्ण रूपमा जेल जाने भइसके पछाडि बस्नलाई रातारात सरकार चेन्ज गर्नुभयो। गगन थापाको मुद्दा अहिले अनुसन्धानको क्रम चलिरहेको छ, विभिन्न निकायहरूसँग त्यसको जवाब माग्ने कामहरू भइरहेको छ, जवाफहरू आउनलाई टाइम लाग्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले 2021 हालेको मुद्दा 2024 दर्ता भयो, 3 त अनुसन्धान गर्न लाग्यो, धेरैवटा सङ्घ संस्थासँग जोडिएको पूर्व मन्त्री भएको हैसियतले उसका पनि विभिन्न चाहिँ निकायबाट फाइलहरू मगाउनलाई टाइम लाग्छ, अनुसन्धान जारी छ, हामीले बुझाउनु पर्ने प्रमाण बुझाएका छौँ, अख्तियारले निष्पक्ष तरिकाले गर्छ भन्ने मलाई विश्वास छ त्यो कुरामा चाहिँ है। राजनीतिक लिडरहरू फस्ने अवस्था चाहिँ भुटानी शरणार्थी कान्ड र गिरिबन्धु टी स्टेट कान्डले गर्दाखेरि, केपी ओली लगायत आर्जु देउवाहरू फस्ने अवस्था थियो भने, यहाँ व्यापारीहरू फस्ने अवस्था चाहिँ सहकारी काण्डले रहेछ क्या। त्यतिखेर को प्रति लक्षित भएर छानबिन हुन्छ भन्दाखेरि रवि लामिछाने र जीवी राई प्रति लक्षित हुन्छ भन्ने कुरा लगभग उनीहरूलाई जानकारी भयो। त्यो जानकारी भइसकेपछि यो काण्डमा यदि मैले नेतृत्व गर्न सकिनँ भने स्वर्णलक्ष्मी भनेको जीवी राईको समूह
समूहबाट ल्याएको, एपी वान टेलिभिजनको उपाध्यक्ष भनेको जीवी राई रहेको, स्पष्टसँग चाहिँ संसदीय छानबिन समितिले भनिसकेका छ। अब जीवी राई उपाध्यक्ष रहिसकेपछि यसले मलाई पनि असर पार्छ भनेर त्यो ढ्याङ्ग्रो चाहिँ रामेश्वर थापालाई ठोक्या रहेछ क्या, अहिले आएर प्रमाणित भयो। त्यो ढ्याङ्ग्रो ठोकेकै कारणले गर्दाखेरि रवि त एउटा मोहरा मात्रै भइदियो, अहिले उनलाई चाहिँ टार्गेट बनाइएको छ रवि लामिछानेलाई। तर यहाँनिर बच्न खोजिरहेका चाहिँ को छन् भन्दाखेरि रामेश्वर थापाहरू जस्ता मान्छे बच्नलाई खोजिरहेको, जस्तो यो चाहिँ रामेश्वर थापाको छोरा सचन थापा एपी वान टेलिभिजनको एक्जिक्युटिभ डाइरेक्टर सचन थापा नै डाइरेक्टर छन्। सिमरिक एयरको डाइरेक्टरको तलब त 5-6 लाख रुपियाँ त हुन्छ, अनि अन्नपूर्ण पोस्टको चाहिँ सहअध्यक्ष छन्, बाबु अध्यक्ष छन्, उपसहअध्यक्ष छन्, त्यहाँबाट पनि 1-2 लाख रुपियाँ खालन्। अब 10 लाख रुपियाँ पर मन्थ चाहिँ उसले अमेरिका लगिरहेको छ। तपाईँ हामी सोच्नु त्यो लिगल पाटोबाट गयो, अब यस्तो हुँदाहुँदै इलिगल पाटोबाट कति पैसा गयो होला। तर रवि लामिछानेप्रति एउटा इगो साँच्ने काम भएको भन्ने मेरो बुझाइ हो, स्पष्ट मैले तपाईँलाई भने। अब म उहाँको मान्छे पनि होइन र मलाई बोल्नु पनि छैन, म तटस्थ हुँ, नागरिक हुँ। उहाँले भ्रष्टाचारको एजेन्डा उठाउनु भएछ भने द डार्क फाइलले उठाएका एजेन्डाहरूमा हामी पनि बोल्नुपर्छ है। यो डार्क फाइलले उठाएको कुरा ठिक हो, यो मात्रै छैन, हामी संसदमा छौँ, यिनीहरू चाहिँ रोडमा छन् भन्नुभएछ भने भोलि हामीले हाम्रो एजेन्डा उठाउनु भएछ भने सलाम गरौँला। अब बालेनजीको कुरा छ, बालेनजीलाई पनि चौतर्फी हमला गरिएको छ, यहाँ राजनीतिक भागबन्डामा हमला गरिन्छ। काङ्ग्रेसले रवि लामिछाने लक्षित, अनि बालेनलाई एमाले लक्षित होइन, अनि दुर्गा प्रसाईलाई तपाईँको चाहिँ अब अरू व्यक्ति लक्षित। अब यहाँ त अहिले नीतिगत हिसाबले कम्युनिस्ट र प्रजातान्त्रिक धार, समाजवादको धार एकै ठाउँमा छ, यो कहिल्यै सम्भावना हुन्थ्यो र परेवा र कागको जोडी बनाएका छन्। अब यो जोडी, अब यो चाहिँ खानी एकै ठाउँमा मिल्ने हो, अरू केही पनि होइन। त्यसै गरी मङ्सिरबाट चाहिँ मङ्सिर पुस माघ 3 महिना चाहिँ कर नतिर्ने अभियान, नेपाल सरकारलाई कर नतिर्ने अभियान चलाउँछ, यसले आन्दोलनलाई बलियो बनाउँछ, यिनीहरूको उपस्थितिलाई कमजोर बनाउँछ र हाम्रो आन्दोलनलाई बलियो बनाउँछ। हामीले भारतीय सवारी साधनहरूलाई नेपालमा बन्द गर्नुपर्छ, यसले नेपालबाट दैनिक रूपमा भाडाको रूपमा अरबौँ रुपियाँ पैसा लिएर जान्छन्, त्यो विदेश जाने पैसा रोक्नुपर्छ। र नेपाली यातायात व्यवसायीहरूले चाहिँ यो देश भ्रष्टाचारले सके, उहाँहरूको चाहिँ अबको आवश्यकता भनेको देशमा चाहिँ एकपटक योगदान गर्ने र उहाँहरू नेपाल नै बस्न सक्ने खालको चाहिँ अभिप्राय बनाउने हाम्रो आन्दोलनको तयारी छ। अब यही व्यवस्थामा भएका यी सबै राज्यका मेकानिजमले उहाँहरूलाई अनुसन्धान गर्न सक्दैन। एउटा चाहिँ संवैधानिक परिषद छ, जुन संवैधानिक परिषद भागभण्डारमा खाने, त्यसले 16 संवैधानिक परिषदहरू छन्, त्यहाँ चाहिँ आफ्ना मान्छे नियुक्ति गर्छ। जस्तो अख्तियारको प्रमुखमा एमाले नियुक्ति गरेपछि एमालेका कुनै काण्ड भ्रष्टाचारका काण्ड लिएर गयो भने अख्तियारले मुद्दा छानबिनै गरिदिँदैन। अनि त्यो न्याय प्रणाली र त्यो संवैधानिक प्रणालीले गरेको काममा तपाईँ हामी विश्वस्त हुने ठाउँै छैन भनेपछि हरेक ठाउँमा राजनीतिक दलको भर्ती केन्द्र छ। निजामती कर्मचारीमा हेर्नुहोस्, निजामती कर्मचारी आफ्ना पार्टी सङ्गठन छन्, पार्टीका नेताहरू निजामती सङ्गठनका प्रमुखहरू छन्। त्यसै गरी तपाईँको न्यायालयमा जानुहोस्, वकिलहरू भागभण्डामा चल्छ, हो यहाँ शक्तिको पुजारीहरूको भर परिन्छ सर, सतीले सरापेको देश हो। यहाँनिर के छ भने तपाईँ मलाई बलियो देख्नु भने तपाईँ मेरो पछि लाग्नुहुन्छ, मलाई निर्दोष देख्नु भने तपाईँले मलाई वास्ता गर्नु अर्को पछि लाग्नुहुन्छ, त्यही नै विडम्बना चाहिँ राज्य कानुनी राज्यको प्रत्याभूत जनताले गर्न पाएका छैन। तर अहिले 81 सालको सांसदहरू चोखो भेटिँदैन, धनबहादुर काण्ड लाग्छ, ऋषिकेश पोखरेल काण्ड लाग्छ, उनलाई पनि सहकारी ठग काण्ड लाग्यो, ऊ फरार नै छिन् होइन, यस्ता धेरै काण्डहरू आउनेवाला छन्। कुनै पनि सरकारी कार्यालयमा जानु भने अहिले घुस लिएर पनि उसले मैले घुस ल्याएको छु भन्न भन्छ सर, घुस लिने मान्छेले भ्रष्टाचार गर्ने मान्छेले म भ्रष्टाचारी छु भन्छ, पैसा लिँदै गरेको कुरा थाहा नपाउने गरी गर्ने हो, उसले गरेका भित्रका कर्तृत्वहरू बिस्तार खोलिन्छ। म प्रचण्डको विषयमा भन्छु, आफूले घुस दिनुहुन्छ भने तपाईँ देशको अपराधी हो, घुस दिने मान्छे नै अपराधी भन्छ क्या, घुस दिने पनि अपराधी, लिने पनि अपराधी भन्छ नि। उहाँहरूका सबै घर परिवारदेखि उहाँहरूले चढ्ने गाडीदेखि लिएर सबै कुरा डिटेल राख्ने, उहाँहरूले उहाँहरूको सहभागी कार्यक्रम बहिष्कार गराउने, सबै देशभरि चाहिँ व्यापक रूपमा बहिष्कार अभियान चलाउने, र अनि हाम्रो अन्तिम अस्त्र भनेको चाहिँ ब्रह्मास्त्र हामी कि मर्ने कि मार्ने, द डार्क फाइलले सबै कुरा त्यागेर आएका साथीहरू हुनुहुन्छ, कानुनलाई फलो गरेर आएको, यदि कानुनले हामीलाई स्ट्रिङ अपरेसन गरेर हामीले प्रमाण बुझाउँदै त हामी माथि यसरी घेराबन्दी गरिएको छ भनेपछि हामी हतियारै उठाएर आयौँ भने त अहिले त सम्भावना छैन, त्यसको दास हो, राष्ट्रको सेवा गर्छु भनेर गएको प्रहरी, मेरो क्वेसन त्यही हो, यिनीहरू राजा महाराजा हो, हिजो राजाले पनि ससम्मान व्यवहार गरेर राख्थे, अहिले तिनै प्रहरीलाई लगेर जुठो भाँडामा जाइन्छ, जुत्तामा पालिस लगाउन लगाइन्छ नेताका, उहाँ झोला बोकेर चाहिँ ल्यापटप बोकेर हिँड्न लगाइन्छ पुलिसलाई। रवि लामिछानेलाई संसदले के कार्य देश दियो भन्ने कुरामा संसदीय छानबिन समिति नै अन्यलमा भएको मैले बुझाएको छु, स्पष्ट भनेको मैले। रवि लामिछानेले सहकारीबाट पैसा ल्याए कि ल्याएनन् प्रमुख विषय अनुसन्धान गर भनेर संसदले कार्यदेश दियो। यदि ल्याएका थिए भने कुन कुन सहकारीमा उपस्थित भएर लोन फर्म भरे, केवाईसी अपडेट गरे, लोन लिए कि लिएनन्, पैसा ल्याउने काम गरे कि गरेन भन्ने हिसाबले रवि लामिछानेप्रति लक्षित अनुसन्धान गराइयो। तर
सुरेन्द्र भण्डारी होइन लगायतका चाहिँ आम नेपाली काङ्ग्रेस निकटका चाहिँ सहकारी सञ्चालकहरू एमाले निकटका सहकारी सञ्चालकहरूलाई त्यहाँ बोलाइएर चाहिँ तपाईँको के भन्छ बयान लिने कामहरू भएको छैन. तर रवि लामिछानेप्रति एउटा इगो साँच्ने काम भएको भन्ने मेरो बुझाइ हो, स्पष्ट मैले तपाईँलाई भने. अब म उहाँको मान्छे पनि होइन र मलाई बोल्नु पनि छैन, म तटस्थ हुँ, नागरिक हुँ. उहाँले भ्रष्टाचारको एजेन्डा उठाउनु भएछ भने द डार्क फाइलले उठाएका एजेन्डाहरूमा हामी पनि बोल्नुपर्छ है. यो डार्क फाइलले उठाएको कुरा ठिक हो, यो मात्रै छैन, हामी संसदमा छौँ, यिनीहरू चाहिँ रोडमा छन् भन्नुभएछ भने भोलि हामीले हाम्रो एजेन्डा उठाउनु भएछ भने सलाम गरौँला. तर पनि एउटा जुन अहिले तपाईँले परिवेशको घटनाक्रम उठाउनु भयो, यो परिवेश भनेको निन्दनीय छ सर. अनि मैले देखेको कुरा गलत गर्ने कारवाही हुनैपर्छ. उहाँले गोर्खा मिडिया प्रालीमा के गर्नुभयो मलाई मतलब छैन, होइन त्यो हामीलाई चासोको विषय होइन. तर मेन संसदले छानबिन गर्ने विषय भनेको चाहिँ एक त संसदीय छानबिन समितिलाई छानबिन गर्ने अधिकारै कहीँ पनि छैन, संसदले नै लेखाएको छ स्पष्टसँग. फेरि अन्य धाराहरू हेर्ने हो भने संसदीय छानबिन इन्भेस्टिगेटर हो र भनेको उनीहरू जर्नलिस्ट हो र संसद त होइन नि त, कानुन बनाउने मान्छे हुन्. उनीहरूलाई त्यो छानबिन गर्ने अधिकार कहीँ पनि छैन. तर पनि यो पहिल्यैदेखि चल्दै आएको परम्परा हो क्या. 2045-46 सालदेखि पनि त्यस्ता घटना भयो भने संसदले छानबिन गर्ने यी घटनाक्रमहरू आए, त्यसैलाई निरन्तरता दिँदै आयो. कानुनी तवरले हो भने त्यो एक प्रकारले त्यो चाहिँ संसदीय छानबिन समितिले नै कानुनी तरिकाले भन्यो भने त्यो वैधानिक छैन. जस्तो आफ्नालाई मैले आफ्नालाई बचाउने अरूलाई फसाउने जुन तरिकाले डिजाइन गरेर बनाइन्थ्यो त्यसकै प्रतिबिम्ब हो. अर्को कुरा म तपाईँलाई स्पष्ट बताउँछु, सहकारीबाट पैसा आएको आएन, ऋण लिएको छ कि छैन, सदस्य हो कि होइन, सेयर सदस्य हो कि होइन, त्यो जम्मा चारवटा विषयमा अनुसन्धान गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ के भएको छ भने समय थपेर पनि उहाँहरूले चाहिँ खोज्नुभयो तर रवि लामिछानेको विषयमा भेटिएन. नभेटिसकेपछि आक्रामक शैलीमा चाहिँ अब गोर्खा मिडिया प्राली एउटा कम्पनी सञ्चालकको हैसियतमा लगेर उहाँलाई छानबिनको दायरामा ल्याइँदैछ. त्यो मलाई त्यो विषयमा अनुसन्धान गर्ने विषयमा म केही पनि भन्दिनँ. त्यो पनि संसदले छानबिन गर्नुपर्ने विषय भनेर कम्पनीको छानबिन गर्ने भनेको एउटा सामान्य कर कार्यालयले छानबिन गर्न सक्छ क्या. एउटा चाहिँ कर कार्यालयले नै त्यो चाहिँ 65 करोडको हिनामिना त मजेउला कर हेर्ने छ, ठुला करदाता सेवा कार्यालयहरू छन्, यो करदाता सेवा कार्यालयले अनुसन्धान गर्न सक्छ र कारवाही गर्न सक्छ. तर संसदभित्र जानुपर्ने थिएन, जनतालाई दिग्भ्रमित बनाउने काम गरिएको छ. म स्पष्टसँग यो कुरा बोल्न चाहेँ. अब बालेनजीको कुरा छ, बालेनजीलाई पनि चौतर्फी हमला गरिएको छ, यहाँ राजनीतिक भागबन्डामा हमला गरिन्छ. काङ्ग्रेसले रवि लामिछाने लक्षित, अनि बालेनलाई एमाले लक्षित, होइन, अनि दुर्गा प्रसाईलाई तपाईँको चाहिँ अब अरू अरू व्यक्ति लक्षित गरेर काम. दुर्गा प्रसाईलाई त सिधा रूपमा हेर्ने भने एमाले लक्षित नै देखिन्छ, एमाले लक्षित नै देखिन्छ. तर पछिल्लो समयको राजनीतिक अवस्थालाई हेर्दाखेरि चाहिँ अलिकति फाइदाको खेलमा चाहिँ प्रचण्ड देखिए. उनी कसैको नाम तोकेर या कसैलाई लक्षित गरेर न कहिले आवाज दिए, न कहिले बालेनलाई गाली गरे, न रविलाई गाली गरे. यो अब घटनाक्रमहरू सबैलाई आफआफूले विश्लेषण गर्न सकिन्छ सर. अब राजनीतिमा आफ्नो भौगोलिक रूपमा, जनसाङ्ख्यिक रूपमा, मतको आधारमा पनि र पार्टीको उपस्थिति कमजोर भएको बेलामा मान्छे स्वाभाविक रूपले कमजोर हुन्छ सर. इच्छा आकाङ्क्षाहरू पार्टीभित्र अनेक हुन्छन् क्या. प्रधानमन्त्रीको प्रधानमन्त्री नै हुन पाए भन्ने हुन्थ्यो भन्ने छ नि त. उहाँले अब आफूसँग शक्ति थिएन, उहाँले सरकार स्वीकार दिनुभयो, उहाँ बाहिर निस्किनु भयो, अब उहाँ अहिले आफ्नो शक्ति निर्माणमा हुनुहुन्छ, त्यो चाहिँ भित्रको खेलोमा हुनु. तर प्रचण्ड कमजोर छन् र त्यस्तो. म यो राजनीतिक विश्लेषणमा म कुनै पनि विश्लेषण गर्न चाहिनँ सर. प्रचण्ड कमजोर छन् बलियो छन् भन्ने कुरा अहिलेको समसामयिक कुरा गर्दै, अहिलेको समसामयिक कुरामा चाहिँ अब उहाँ न्युट्रलकै भूमिकामा हुनुहुन्छ, होइन, अब यसले अर्कालाई बचाउने, अर्कालाई फसाउने अथवा अर्कालाई यसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालमा चाहिँ देखाएको छैन. राजनीतिकै वास्तवमा त्यस्तो पनि हुनुपर्छ, एउटा सन्देश पनि हो यसले जाने कुरामा. अब एउटा पोलिटिक्स हो, यहाँ जे पनि हुन्छ सर. जस्तो दुर्गा प्रसाई पक्राउ, तपाईँ अर्को कुरा म तपाईँलाई भन्दैछु. अब यहाँ त अहिले नीतिगत हिसाबले कम्युनिस्ट र प्रजातान्त्रिक धार, समाजवादको धार एकै ठाउँमा छ, यो कहिल्यै सम्भावना हुन्थ्यो र. तर यहाँ के छ भन्दा विभिन्न ठुल्ठुला काण्डहरू लुकाउनलाई खानी खानी जति मिल्नुपर्ने अवस्था भएको छ कि अर्को शक्ति एकदम यहाँ बलियो हुँदै आएको छ. अब भ्रष्टाचारको विरुद्धमा द डार्क फाइल अभियान पनि छ, रासोपाले पनि त्यसै गरी आवाज उठाइरहेको छ, हाम्रो सहयात्री साथीहरू हुनुहुन्छ सोम शर्मा अनि निकोलस भुषालज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि शक्ति चाहिँ निर्माण गर्दै हुनुहुन्छ.
हाम्रो मनोज सापकोटा सरहरूले त निर्माण गरिसक्नुभयो होइन. अब एक प्रकारले शक्ति निर्माण हुँदैछ, दुर्गा प्रसाईको आफ्नै शक्ति छ भनेपछि भोलि कुनै एउटा बिन्दुमा गएर होइन स्वतन्त्र व्यक्तिहरू जतिको धार एउटा मिल्न सक्ने सम्भावना देखेर राजनीतिक दलहरूले अहिले चाहिँ यो परेवा र कागको जोडी बनाएका छन्. अब यो जोडी परेवा र कागको जोडी बनाएका छन्. यो जोडी अब यो चाहिँ खानी खानी एकै ठाउँमा मिल्ने हो, अरू केही पनि होइन. अब यसलाई हामीले अनर्थ रूपले राजनीतिक विश्लेषण गर्न म चाहन्छु. राजनीति भन्दा पनि थोरै एउटा जनताको हिसाबले जुन किसिमको पछिल्लो समय पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली माथि टुडी खेलमा एक किसिमको नाराबाजी भयो, फलानो चोर देश छोड भनेर नामै तोकेर बोलियो, त्यस पछाडि त्यही घटना चाहिँ हामीले दरबार मार्गमा देख्न पाइयो. हजुर, त्यतिले मात्र नपुगेर अहिले अमेरिकाको भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री राणा. मलाई तपाईँले अघि त्यो कुरा मैले बुझेँ. मलाई हजुरले अघि के क्वेसन छ भने तपाईँ भूमिगत हुनु अगाडि तपाईँ हाम्रो दुई तिनवटा इन्टरभ्यू भएको थियो होला. मैले त्यतिखेर पनि भनेको थिएँ कि हामी युवा आह्वान युवा लक्षित कार्यक्रमहरू अब बनाउँछौँ आन्दोलनका कार्यक्रम. त्यतिखेर एउटा मैले मोडालिटी पनि भनेको थिएँ आन्दोलनका कार्यक्रमहरूमा हामी यो यो एजेन्डा बोकिरहेका छौँ, यो एजेन्डालाई चाहिँ हामीले एवेरनेस गर्ने हो भनेको थियौँ. हामी अहिले पहिला जस्तो उहाँहरूले त मान्छे गएर काट्नुभयो, जस्तो 28 सालमा चाहिँ झापामा विद्रोह हुँदाखेरि मान्छे काटेर आउनुभएको केपी ओली, 2052 सालमा तपाईँको माओवादीले हतियार बोकेर मान्छे नै मारेर आएको माओवादी, अब काङ्ग्रेसले पनि 2007 सालमा त्यसै गरी चाहिँ अर्काको घरको खसीदेखि लिएर चेलीबेटीसम्म सबै उठाएर हिँड्ने काङ्ग्रेस जस्तो होइन. हामीले चाहिँ अब के गर्ने भने उनीहरूको मनोबल गिराउने काम गर्नुपर्छ, त्यस्तो प्रकारको आन्दोलन गर्नुपर्छ भनेको छौँ हामीले. जस्तो अब हामीले तमाम देशभरिका विदेशमा रहनुहुने साथीहरूलाई पनि के भन्छौँ भने नेपालबाट अहिले जो चाहिँ भ्रष्टाचारका चाहिँ दलदलमा फँसेका राजनीतिक दलका नेताहरू छन् तिनीहरू जाने कार्यक्रम बहिष्कार गर्नुहोस्, ढुङ्गामुढा नगर्नुहोस्, कालो झन्डा देखाउनुहोस् होइन, उपस्थित भएकालाई सबै भाषामा नारा लगाइदिनुहोस्, उसले भाषण गरिँदाखेरि प्रतिवाद गरिदिनुहोस्, क्वेसन सोधिदिनुहोस्, नेता सजग हुन्छ क्या, उसको आत्मबल गिर्छ सर त्यतिखेर. अब हामी कमजोर भएछौँ भन्ने खालको फिलिङ बनाउनुपर्छ. अनि उनीहरूलाई कमजोर बनाउन हामीले एउटा रणनीति त्यो आह्वान गरेको छ भने दोस्रो रणनीति अब रेमिट्यान्स नो रेमिट्यान्स भनेर मेरो फेसबुक पेजमा नि हेर्नुभयो होला, रो नो रेमिट्यान्स अभियान भन्न हामीले चाहिँ पहिल्यै आह्वान गरिसकेका थियौँ. अब झनै अहिले सूर्य थापाले चाहिँ त्यसलाई बलियो बनाइदिनु भएको छ. आम अब उहाँले त भेडा भन्नुभएको छ विदेश बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई, त्योप्रति एकदमै हाम्रो पूर्ण रूपमा खेद छ होइन. एउटा देशको चाहिँ हाउसको मेम्बरले त्यो बोल्न मिल्दैन थियो, तर उहाँहरूको शैली नै त्यस्तै छ, त्यो शैलीलाई उहाँले बोल्नुभयो. तर आम नेपाली दाजुभाइ दिदीबहिनीलाई विदेशमा बस्ने दाजुभाइलाई चाहिँ रेमिट्यान्स रोकौँ, तपाईँहरूको घरमा बिरामी हुनुहुन्छ, अत्यावश्यक स्कुलको फी तिर्नु छ, अथवा केही त्यस्तो समस्या छ भने मात्रै तपाईँहरूले चाहिँ पठाउनुहोस्, नत्र भने रेमिट्यान्स रोकौँ भन्ने अभियान मैले हामीले द डार्क फाइल आह्वानले यसरी हाम्रो अभियानले चाहिँ सबैलाई आग्रह गरेको छ. यहाँहरू सबैलाई म रेमिट्यान्स रोक्ने अभियान, त्यसै गरी मङ्सिरबाट चाहिँ मङ्सिर पुष माघ 3 महिना चाहिँ कर नतिर्ने अभियान, नेपाल सरकारलाई कर नतिर्ने अभियान चलाउँ, जसले आन्दोलनलाई बलियो बनाउँछ, यिनीहरूको उपस्थितिलाई कमजोर बनाउँछ र हाम्रो आन्दोलनलाई बलियो बनाउँछ हाम्रो आकलन छ. त्यसै गरी देशभर रहेका यातायात ट्रक यातायात व्यवसायी अन्य यातायात व्यवसायीहरूको पनि ऐक्यबद्धता आन्दोलनमा रहोस्. हामीले भारतीय सवारी साधनहरूलाई नेपालमा बन्द गर्नुपर्छ, जसले नेपालबाट दैनिक रूपमा भाडाको रूपमा अरबौँ रुपियाँ पैसा लिएर जान्छन् त्यो विदेश जाने पैसा रोक्नुपर्छ, र नेपाली यातायात व्यवसायीहरूले चाहिँ ट्रकहरूले चाहिँ सहज तरिकाले चाहिँ सेवा प्रवाह गर्न सकुन् र उनीहरूको नै आम्दानीको स्रोत बनोस्, ढुवानीका साधनहरूको सवालमा हामीले बोलिरहेका छौँ भने तपाईँको चाहिँ भारतीय सवारी साधनहरू बन्द हुने बित्तिकै नेपालका यातायात व्यवसायीले ठुलो राहत महसुस गर्छन्. त्यसै गरी अब अर्को हाम्रो आन्दोलन कार्यक्रम छ विद्यार्थी जनचेतना कार्यक्रम छ. प्लस टू 11 भन्दा माथिका विद्यार्थीहरू जो चाहिँ यङ हुनुहुन्छ, जो एग्रेसिभ हुन सक्नुहुन्छ, उहाँहरू सबैलाई पार्टीगत रूपमा भने देश बचाउने आह्वानमा तपाईँहरू आउनुहोस्, देशको माया गर्नुहोस्, यो देश भ्रष्टाचारले सके. उहाँहरूको चाहिँ अबको आवश्यकता भनेको देशमा चाहिँ एकपटक योगदान गर्ने र उहाँहरू नेपाल नै बस्न सक्ने खालको चाहिँ अभिप्राय बनाउने हाम्रो आन्दोलनको तयारी छ. त्यो सँगै हामीले देशभरि अहिले सङ्गठन निर्माण गरेका छौँ, भ्रष्टाचारीकाहरूका फाइल निर्माण गरेका छौँ भने मुद्दा हालेका छौँ. ती मुद्दा हाल्ने क्रम सँगसँगै हाम्रो अहिले चाहिँ स्ट्रिङ टिम बनेको छ, हाम्रो 29 जनाको केन्द्रीय सदस्य द डार्क फाइलको. जस्तो अब भ्रष्टाचारीहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ अब यो व्यवस्थालाई नै परिवर्तन गरेर भ्रष्टाचारीहरूको निर्मूल हुने हो कि यही व्यवस्थामा रहेर सङ्घर्ष गर्न सकिन्छ? होइन, यो व्यवस्थामा त उनीहरूले छोड्नै सक्दैनन्. अब यही व्यवस्थामा भएका यी सबै राज्यका मेकानिजमले उहाँहरूलाई अनुसन्धान गर्न सक्दैन. एउटा चाहिँ संवैधानिक परिषद
छ जुन संवैधानिक परिषद भाग भण्डारमा खाने त्यसले 16 वटा संवैधानिक परिषदहरू छन् त्यहाँ चाहिँ आफ्ना मान्छे नियुक्ति गर्छ जस्तो अख्तियारको प्रमुखमा एमालेले नियुक्ति गरेपछि एमालेका कुनै काण्ड भ्रष्टाचारका काण्ड लिएर गयो भने अख्तियारले मुद्दा छानबिनै गरिदिँदैन क्या सबैभन्दा विडम्बनाको कुरा छ अनि त्यो न्याय प्रणाली र त्यो संवैधानिक प्रणालीले गरेको काममा तपाईँ हामी विश्वस्त हुने ठाउँै छैन भनेपछि अनि हामी कसरी अगाडि बढ्न सक्छौँ अब डार्क अब अर्को कुरा म तपाईँलाई भन्छु हरेक ठाउँमा राजनीतिक दलको भर्ती केन्द्र छ निजामती कर्मचारीमा हेर्नुहोस् निजामती कर्मचारी आफ्ना पार्टी सङ्गठन छन् पार्टीका नेताहरू निजामती सङ्गठनका प्रमुखहरू छन् त्यसै गरी तपाईँको न्यायालयमा जानुहोस् वकिलहरू भागभन्डामा चल्छ न्यायाधीशहरू भागभन्डामा चल्छन् अनि सबैले भागभन्डामा गएपछि के हुन्छ भने यिनीहरूमाथि लगाइएका चार्जहरू आरोपहरू भ्रष्टाचारका मुद्दामा संलग्न भएका प्रमाणहरू हामीले पेस गर्दा नै यिनीहरूलाई कारवाही हुँदैन गरेको उदाहरण छैन अहिले पनि हामीले मुद्दा दर्ता गर्छौँ नि अहिले तामेलीमा लगेर राखिन्छ कि प्रमाण पुगेन भनिन्छ कि तपाईँको चाहिँ अनुसन्धान गर्न आवश्यक छैन भनिन्छ कि अन्य निकायमा पठाइन्छ तर सम्बन्धित निकायले अनुसन्धान नगरिसकेपछि हामीले खबरदारी गर्नलाई तपाईँहरू जस्ता आम स्वतन्त्र मिडियाकर्मीहरू समक्ष आउनुपर्ने जरुरत हुन्छ भने अर्को आन्दोलनमा जानुपर्छ र यो सत्ता नै परिवर्तन गर्नु अब कस्तो किसिमको आन्दोलनमा जाने अब हाम्रो आन्दोलनको पहिलो चरणमा हामीले प्रमाणहरू सङ्कलन गर्ने मुद्दा हाल्ने एउटा तरिका भन्यौँ दोस्रो चरणमा देशव्यापी रूपमा अहिले युवाहरू साथीहरूले जसले चाहिँ आक्रामक रूपमा गरिरहनु भएको छ नेताहरूलाई बहिष्कार गर्ने होइन नमस्ते नगर भन्ने अभियान नमस्ते नगर्ने नमस्ते नफर्काउने नेताहरूलाई र टोल टोलमा जान्छन् नि उनीहरूलाई बहिष्कार गर्ने अब मेयर उपमेयरलाई पनि बहिष्कार गरौँ उनीहरूले धेरै नीतिगत भ्रष्टाचार गरिरहेका छन् अब देशका प्रधानमन्त्रीहरू मात्रै लक्षित होइन क्या स्थानीय तहमा हुने कार्यक्रमहरू पनि अब युवा साथीहरूले बहिष्कार गर्न थालौँ नगरपालिका स्तरमा पनि र जिल्ला स्तरका कार्यक्रमहरूमा पनि स्थानीय तहका नेताहरूलाई बहिष्कार गर्ने जस्तो पछिल्लो समय जुन 2-4 वटा गतिविधि भयो नेताहरू विरुद्ध एकदम यिनीहरूले त सार्वजनिक कार्यक्रममा नेताहरूलाई निस्कनै गाह्रो हुने किसिमको अब बन्छ नि सर यो त स्वाभाविक हो अब किसिमको भय पैदा भइसकेको छ अब त यो त भर्खर अहिले कास्टिङ हो अब सुरु हुँदैछ सर यो पछाडि धेरै अब हाम्रा साथीहरू पनि तातिरहनु भएको छ हामी देशव्यापी अहिले चाहिँ म 34-35 वटा जिल्ला मैले भ्रमण गरेर आएँ यो बिचमा लगभग हाम्रो 35-36 हजार मान्छेसँग 40 हजार मान्छेसँग हामीले भेटघाट गऱ्यौँ उहाँहरूको चाहिँ प्रत्यक्ष अन्तरसंवादहरू गऱ्यौँ उहाँहरूका समस्या सुन्यौँ उहाँहरूका सुझाव लियौँ अनि त्यहाँबाट चाहिँ उहाँहरूका भिजनहरू हामीले चाहिँ कलेक्ट गऱ्यौँ होइन उहाँहरूका सुझावहरू सबै लिएर आइसकेपछि हामीलाई के भन्छ झन् इनर्जी थपिएको छ त्यो एउटा मोमेन्ट त्यो एउटा चाहिँ आक्रोश त्यो चाहिँ एउटा शक्ति अब यो राज्य निर्माणमा आउनुपर्छ भ्रष्टाचारीहरूलाई चाहिँ भगाउन सक्नुपर्छ भन्ने हामीलाई पनि ऊर्जा थपिएको छ अनि हामीले के भन्छौँ भने हरेक कुराहरू सार्वजनिक हुँदाखेरि उहाँहरूलाई चार्ज लाग्दाखेरि त्यो ठाउँमा बस्न सक्ने कानुनी आधार पनि छैन र नैतिकता पनि हुँदैन तर उनीहरूले त्यो कुरा पचाइराखेका छन् अहिले राजनीतिक दलका नेताहरूले म एउटा सानो उदाहरण तपाईँलाई दिन्छु नैतिकता भनेको कुनै समयमा एकजना मात्रै नेताले देखाएका थिए जुन हुन् शेरबहादुर तामाङ ऊ नेपा नेकपा एमालेका थिए तत्कालीन समयमा स्वास्थ्य मन्त्री थिए होला जस्तो लाग्छ मलाई अथवा कानुन मन्त्री होइन उनले चाहिँ एउटा बङ्गलादेशमा चाहिँ चेलीहरूमाथि चाहिँ दमन हुन्छ यसरी चाहिँ आफ्नो शरीर बेचेर पनि त्यहाँ बाध्य हुन्छन् भनेर वास्तवमा त्यो कुरा भन्दाखेरि उनको उनलाई चाहिँ अब अलिकति क्वेसन उठाइयो आम जनसमुदायले क्वेसन उठाएपछि उनले आफ्नो नैतिकताको आधारमा राजीनामा दिएको थियो नि त्यस्तो नैतिक वान मान्छेहरू हामीले खोज्यौँ नेताहरू खोज्यौँ तर त्यो नेताहरू अहिलेको यो चाहिँ पेरिफेरीमा छैनन् हो अब उनीहरूलाई त्यो परिबन्ध पार्नको लागि हामीले उनीहरूलाई मुद्दा लगाउँदैछौँ हरेक मुद्दा 1890 जना हामीले अहिले कोड गरेर आएका छौँ 1890 जनालाई हामी मुद्दा हाल्छौँ 1890 जना मुद्दा हाल्छौँ हामी होइन तिनीहरूलाई मुद्दा हालिसकेपछि के हुन्छ भने तपाईँ माथि कौसीमा आउनुपर्छ भने सर तपाईँ यो छतमा आउनुपर्छ भने पहिला सुरुमा तलको सिँढी चढ्नुपर्छ क्या तपाईँ एकै फेरि माथि कौसीमा आउन सक्नुहुन्न र तपाईँलाई कुनै पनि कुरा आरोप लगाउनु छ भने पहिला सुरुमा तपाईँको तथ्यगत कुरा खोज्नुपर्छ हामीले त्यो गर्दैछौँ सबै प्रमाणहरू सङ्कलन गर्दैछौँ अहिले 653 वटा स्थानीय तहमा के अरे 753 वटा स्थानीय तहमा 6743 वटा ओडाहरूमा हाम्रो एक एकजना प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले त्यहाँका सबै रिपोर्टिङहरू हामीलाई दिनुहुन्छ ती रिपोर्टिङको आधारमा मेनवाला जुन तपाईँहरूको अब के आउँदैछ डार्क फाइलको मेन मुद्दा अहिले हामीले यही कुरा भन्दै थियौँ जस्तो हामीले मङ्सिर 1 गतेबाट चाहिँ कर नतिर अभियान चलाउँदैछौँ देशव्यापी रूपमा त्यसको लागि तपाईँहरूले सहयोग गरिदिनु होला होइन अनि दोस्रो कुरा भनेको चाहिँ रेमिट्यान्स रोक्ने अभियान छ हाम्रो देशव्यापी रूपमा रेमिट्यान्स रोक्ने विदेशबाट साथीहरूले चाहिँ नेपालमा अब चाहिँ रेमिट्यान्स नपठाउनको लागि आह्वान गर्दैछौँ
छौँ. अब त्योसँगै अरू स्ट्रिङ अपरेसनहरू पनि सामान्य स्ट्रिङ अपरेसनहरू भइरहेका छन् भने अब ठुल्ठुला काण्डहरूमा जस्तो अहिले चाहिँ अन्नपूर्ण पोस्टका रामेश्वर थापा क्याप्टेन रामेश्वर थापाका छोरा चाहिँ न दुईवटा देशका नागरिक छन्. अमेरिकामा पनि उनको नागरिकता छ, नेपालमा नि नागरिकता छ. अब त्यस्तै मुद्दा हुँदाखेरि रवि लामिछाने हिजो दोषी ठहर भएका थिए. अब के चाहिँ अन्नपूर्ण पोस्टको चाहिँ जो चाहिँ स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट पनि ल्याएर चाहिँ एपी वान टेलिभिजन खोलिएको थियो, संसदीय छानबिन समितिले प्रष्टसँग भनिसकेको छ, उहाँलाई पनि कारवाही हुनु पर्यो. कसरी कारवाही हुन्छ? उहाँले नै बनाएको यो सरकार भन्ने छ. सरकार हो त्यसमै हाम्रो मानसिकता काङ्ग्रेस एमाललाई एक ठाउँमा राखेर उहाँले नै उहाँको घरमा नि हैन त्यही डरले बनाएको रहेछ के. अहिले प्रमाणित भयो उहाँहरूका काला कर्तुत आउनेवाला भइसकेपछि संसदीय छानबिन समिति त पहिल्यै बनिसकेको थियो होइन. रवि लामिछाने गृहमन्त्री हुँदैखेरि बनाएको थियो नि त, बनायो भने होइन. अब यो काला कर्तुतहरू आउने भइसकेपछि संसदीय छानबिन समितिले त्यहाँ पनि प्रवेश गर्न सक्ने अवस्था रहिसकेपछि उहाँहरूले सरकार चेन्ज गर्नु भनेको क्याप्टेन रामेश्वर थापा आफू पूर्ण रूपमा जेल जाने भइसके पछाडि बस्नलाई रातारात सरकार चेन्ज गर्नुभयो भनेको त हामीले सोच्यौँ कि गिरिबन्धु र भुटान शरणार्थी जोगाउनको लागि यो भयो. त्यो त भइ नै हाल्यो, त्यो त राजनीतिक संयन्त्रले गर्यो. सुन सेकेन्ड अप्सन त्यो कुरा चाहिँ एउटा के हो भने सर म तपाईँलाई स्पष्ट बताउँछु. त्यो कुरा राजनीतिक पेरिफेरीको कुरा हो. राजनीतिक लिडरहरू फस्ने अवस्था चाहिँ भुटानी शरणार्थी कान्ड र गिरिबन्धु टी स्टेट कान्डले गर्दाखेरि केपी ओली लगायत तपाईँको चाहिँ आरजु देउवाहरू फस्ने अवस्था थियो भने यहाँ व्यापारीहरू फस्ने अवस्था चाहिँ सहकारी काण्डले रहेछ क्या. जुन सहकारी छानबिन समिति बन्यो नि त्यतिखेर को प्रति लक्षित भएर छानबिन हुन्छ भन्दाखेरि कि रवि लामिछाने र जीवी राईप्रति लक्षित हुन्छ भन्ने कुरा लगभग उनीहरूलाई जानकारी भयो. त्यो जानकारी भइसकेपछि यो काण्डमा यदि मैले नेतृत्व गर्न सकिनँ भने स्वर्णलक्ष्मी भनेको जीवी राईको समूहबाट ल्याएको, एपी वान टेलिभिजनको उपाध्यक्ष भनेको जीवी राई रहेको हो नि, स्पष्टसँग चाहिँ संसदीय छानबिन समितिले भनिसकेका छ. अब जीवी राई उपाध्यक्ष रहिसकेपछि यसले मलाई पनि असर पार्छ भनेर त्यो ढ्याङ्ग्रो चाहिँ रामेश्वर थापालाई ठोक्या रहेछ क्या. अहिले आएर प्रमाणित भयो त्यो ढ्याङ्ग्रो ठोकेकै कारणले गर्दाखेरि रवि त एउटा मोहरा मात्रै भइदियो. अहिले उनलाई चाहिँ टार्गेट बनाइएको छ रवि लामिछानेलाई. तर यहाँनिर बच्न खोजिरहेका छन् को छन् भन्दाखेरि रामेश्वर थापाहरू जस्ता मान्छे बच्नलाई खोजिरहेका छन्, सुरेन्द्र भण्डारीहरू जस्ता मान्छे जोगिनको लागि यो प्लान बनाइएको छ, अरू अन्य व्यक्तिहरूलाई चाहिँ जोगिनको लागि बनाइएको छ. रवि लामिछानेको केसमा त सहकारीमा त प्रत्यक्ष देखिएन भनेर संसदीय छानबिन समितिको सभापतिले नै भनिसके होइन. अब उनको विषयमा त अब कर कार्यालयले पनि छानबिन गर्न सक्छ, प्रहरीले पनि छानबिन गर्न सक्छ. तपाईँहरूको मेन अबको टार्गेट के छ? अबको टार्गेट भनेको चाहिँ यस्तै कुराहरूमा हामी भण्डाफोर नै गर्ने हो. जस्तो यो चाहिँ रामेश्वर थापाको छोरा सचन थापा जो नेपाली नागरिक थिए, ऊ पनौती नगरपालिकाको खोपासीमा जन्मिएका मान्छे हुन्. उनको जन्म 2046 साल कार्तिकको 17 गते भए रहेछ होइन. उनले नेपालको चाहिँ नागरिकता काभ्रे पलाञ्चोक जिल्ला प्रशासनबाट लिएर छन्. आज मैले त्यहाँ अनलाइन दर्ता पनि गरिसकेँ, रिप्ले पनि आइसक्यो, मुद्दा हालिसकेँ मैले होइन, हामीले हालिसक्यौँ, डार्क फाइल अभियानले हालिसक्यो. अब त्यो मुद्दा त्यो चाहिँ हामीले किन हाल्यौँ त भन्दाखेरि उसको नागरिकता लिनै नपाउने हो र उसले भोलि एउटा त्याग्छु भने पनि पाउँछ नि त. तर आजसम्म एपी वान टेलिभिजनको एक्जिक्युटिभ डाइरेक्टर सचन थापा नै छ. सचन एसएसिएचएन सचन थापा छन्. उनले त्यहाँबाट तलब खान्छन् मन्थली, त्यो 3 लाख एराउन्डमा तलब खान्छन् होला हो. त्यसै गरी डाइरेक्टर छन् सिमरिक एयरको, डाइरेक्टरको तलब त 5-6 लाख रुपियाँ त हुन्छ, यतापट्टि 3 उतापट्टि 3 5 रहेछ भने 8 लाख रुपियाँ खाए. अनि अन्नपूर्ण पोस्टको चाहिँ सहअध्यक्ष छन्, बाबु अध्यक्ष छन्, ऊ सहअध्यक्ष छन्, त्यहाँबाट पनि 1-2 लाख रुपियाँ खालन्. इन्कम सोर्स देखाउनु पऱ्यो नि त विदेशमा बस्नलाई. 10 लाख त भयो, 10 लाख रुपियाँ भयो. अब 10 लाख रुपियाँ पर मन्थ चाहिँ उसले अमेरिका लगिरहेका छन्. तपाईँ आफै सोच्नुहोस् त्यो लिगल पाटोबाट गयो. अब यस्तो हुँदाहुँदै इलिगल पाटोबाट कति पैसा गयो होला, त्यो पैसाको विषयमा चाहिँ अनुसन्धान गर्नुपर्छ. अब उसले यहाँ कमाएको पैसा, स्वर्णलक्ष्मीबाट आएको पैसा अब अमेरिका गएको रहेछ नि त, नेपालीहरूले त्यो विषयमा चाहिँ अनुसन्धान गर्नुपर्छ. अब केन्द्रित हुनुपर्छ. भ्रष्टाचार भनेर नेताहरू मात्र देख्छन्, यहाँ त ठुला ठुला भ्रष्टाचार व्यापारीबाट छ. मैले यो कुरा पहिला पनि उठाएको थिएँ. ग्लोबल आइएमएफ ब्याङ्कले हामीले मुद्दा हालिसक्यौँ होइन, मुद्दा हालेको विषय मैले भन्न मिल्छ सार्वजनिक मिडियामा. ग्लोबल आइएमएफ ब्याङ्कका चन्द्र ढकाल 2057-58 सालमा एउटा सामान्य खालका परिवारका मान्छे हुन्.
उनलाई स्ट्रगल गरेर आएको मान्छे भन्छन् सबैले, तर त्यो नभइकन उनको पछाडि धेरैवटा कर्तृत्वहरू छन्, ती हामीले चाहिँ अहिले मुद्दा हालेका छौँ, सम्पत्ति शुद्धिकरणमा ल्याएको छौँ, आन्तरिक राजस्वमा नै हालेका छौँ, छानबिन गर्छौँ गर्दैनन् त्यो राज्यको. सर, गगन थापाको मुद्दा के भयो? गगन थापाको मुद्दा अहिले अनुसन्धानको क्रम चलिरहेको छ, विभिन्न निकायहरूसँग त्यसको जवाफ माग्ने कामहरू भइरहेको छ, जवाफहरू आउनलाई टाइम लाग्छ सर, 21 दिने पत्रको म्याद हुन्छ, 35 दिने हुन्छ, 7 दिन थप हुन्छ, त्यो सबै गर्दाखेरि हामीले त भर्खर हाल्यो हो नि त मुद्दा. तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले 2021 हालेको मुद्दा 2024 दर्ता भयो, 3 वर्ष त अनुसन्धान गर्न लागेँ, धेरैवटा सङ्घ संस्थासँग जोडिएको पूर्व मन्त्री भएको हैसियतले उसका पनि विभिन्न चाहिँ निकायबाट फाइलहरू मगाउनलाई टाइम लाग्छ, अनुसन्धान जारी छ, हामीले बुझाउनु पर्ने प्रमाण बुझाएका छौँ, अख्तियारले निष्पक्ष तरिकाले गर्छ भन्ने मलाई विश्वास छ त्यो कुरामा चाहिँ है. अब अघिको कुरा म आएको थिएँ, सचन जुन सचन थापा छन्, सचन थापाले चाहिँ नेपालबाट विदेश लगेर चाहिँ अवैध रूपमा चाहिँ पैसा लगिरहेका छन्. अब यो कुरा तपाईँहरूलाई म स्पष्ट पार्न चाहेँ, ऊ विदेशको नागरिकता छ, पासपोर्ट नम्बर उनको चाहिँ 6831806690 नम्बरको पासपोर्ट चाहिँ युनाइटेड स्टेट अमेरिकाबाट जारी भएको छ, उनले पासपोर्ट चाहिँ 11 मे 2022 लिएका छन्, उनी नन टुरिस्ट भिसामा नेपाल आएका छन्. नन टुरिस्ट के हो तपाईँ आफै बुझ्नुहोस्, अनि यहाँ आएर नन टुरिस्ट भए त बस्न पाइयो नि त, यहाँ व्यवसाय गर्नलाई मजाले पाइया छ. अब उनको आज हामीले चाहिँ त्यो कर्तृत्वहरू सबै भेटिसकेका छौँ, अब हामीले कारवाही हुन्छ, नागरिकताको मुद्दा हालेका छौँ, अब कारवाही गर्ने राज्यको दायित्व हो. अब धनराज थापा, धनराज गुरुङ हजुर, जो छानबिन समितिले पनि दोषी भनेर एक किसिमको ठहर गरिसकेको छ हजुर, उहाँमाथि अहिलेसम्म कुनै पनि किसिमको एक्सन भएको छैन हो. यहाँ शक्तिको पुजारीहरूको भर परिन्छ सर, यो देश के भन्छ सतीले सरापेको देश हो. यहाँनिर के छ भने तपाईँ मलाई बलियो देख्नु भने तपाईँ मेरो पछि लाग्नुहुन्छ, मलाई निर्दोष देख्नु भने तपाईँले मलाई वास्ता गर्नुहुन्न, अर्को पछि लाग्नुहुन्छ, त्यही नै विडम्बना छ क्या. यहाँनिर कानुनी चाहिँ राज्य कानुनी राज्यको प्रत्याभूत जनताले गर्न पाएका छैनन्. उस्तै केसमा धनराज, अझ धनराज त प्रत्यक्ष संलग्न भइसके सहकारीको केसमा, उनलाई चाहिँ केही पनि कारवाही, कुनै बेलामा रवि लामिछानेलाई कारवाही गर भनेर केपी ओलीसँग जुझ्न गएका सहकारी ठग भन्दै हो, तिनै व्यक्ति अहिले छर्लङ्ग देखिएका, छर्लङ्ग देखिए, उनको त साइन नै देखिसक्यो के भन्ने नै थाहा नहुने रहेछ सर. यहाँनिर यस्तो छ, आफ्ना कर्तुत निकाल्नलाई ठुलो स्वर सबैले गर्दो रहेछन् सर, आफ्ना कर्तुत लुकाउनलाई ठुलो स्वर गर्ने रहेछन् क्या. भ्रष्टाचारी छ, एक वर्षभित्रमा अहिलेको पार्लियामेन्टका 275 सदस्य मध्ये तपाईँले हातमा गनेर राख्न पाउनुहुन्छ, लगभग 70 भन्दा बढी मान्छे चोखो भेटिँदैनन्, यो लेखेर राख्नुहोस्, अबको दुई वर्षभित्र अहिले 81 सालको सांसदहरू चोखो भेटिँदैन, कतिजना बाहेक जम्मा 70 बाहेक 70 चोखा हुन्छन्, अरू बाँकी सबै एउटा न एउटा काण्डमा मुछेर यिनीहरूलाई धनबहादुर काण्ड लाग्छ, ऋषिकेश पोखरेल काण्ड लाग्छ होइन. अब चाहिँ एउटा राप्रपाकी के सांसद थिइन् ती दिदी, उनलाई पनि सहकारी ठग काण्ड लाग्यो, ऊ फरार नै छिन् होइन. यस्ता धेरै काण्डहरू आउनेवाला छन् तपाईँलाई. म हामी यो अभियानको क्रममा हिँड्दाखेरि अरू धेरै सांसदका काण्डहरू हामीले पाइसकेका छौँ, सुदूरपश्चिममा नेपालगञ्जमा, नेपालगञ्जका केही सांसदको काण्ड अब 2-4 दिन पछाडि आउँछ तपाईँ ढुक्क भएर. जस्तो सडकमा पनि एक किसिमको विद्रोह भएको छ हजुर होइन, तपाईँहरूले पनि एक किसिमको विद्रोह सडकबाटै उठाउनु भएको छ, शान्तिपूर्ण छ तपाईँहरूको हजुर कानुनी रूपमा हजुर, केही साथीहरूको उग्र शैलीमा सडकबाट आन्दोलन छ एकदम, केही साथीहरूको सामाजिक सञ्जालबाटै छ हजुर, केही अभियान अनफलो अभियान जस्ता अभियानहरू पनि चलिरहेको छ. भनेको देशमा साँच्चीकै अब एउटा विद्रोहको ज्वारबाट आउँदैछ, एकदम आउँदैछ, र देशलाई माया गर्ने, अघि मैले भने काग र बकुल्लो मिलिसके, कम्युनिस्ट र काङ्ग्रेस एकै ठाउँमा मिले किनकि डरले, अब पनि हामी मिलेनौँ भने हिजो काङ्ग्रेसले पनि गरेका कर्तृत एमालेलाई थाहा छ, एमाले गरेका कर्तृत पनि काङ्ग्रेसलाई थाहा छ भनेपछि यिनीहरू खानी खानी मिलिसके भनेपछि हामी देशको माया गर्छौँ भन्नेहरू किन मिल्न सकिरहेको छौँ, सबै मिलौँ भन्छु मैले. द डार्क फाइल अभियान, हाम्रो चाहिँ दुर्गा प्रसाईको अभियान, रवि लामिछानेहरूको चाहिँ भ्रष्टाचार विरोधी अभियान, अनि तपाईँको बालेन शाहको भ्रष्टाचार विरोधी अभियान, अनि तपाईँको चाहिँ स्वतन्त्र नागरिकहरू सबै एकजुट हौ न एकपल्ट काठमाडौँमा. बङ्गलादेश बनाउन सकिँदैन यार, तपाईँहरूलाई त प्रचण्डले साथ दिन्छ भन्नुभएको छ, प्रचण्डको विश्वास छैन, विश्वास गर्नुहुन्न तपाईँ, कसरी गर्ने, उहाँ आफै भ्रष्टाचारको मुद्दामा मैले मुद्दा हालिसकेको छु. कुन मुद्दा छ उहाँको अहिलेको? लडाकु शिविर घोटालामा उहाँहरूको त जनमैत्री हस्पिटल खोल्नको लागि भनेर दोषी छु भने हतगढ लगाएर लैजाऊ त उहाँले भने. बाबा पैसा उठाउने मान्छेले दोषी म छु भनेर त कहाँ चाहिँ भनेका छन् सर, घुस खाने मान्छेले अहिलेसम्म तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानु भने तपाईँले घुस लिएर पनि उसले मैले घुस ल्याएको छु भनेर भन्छ सर, घुस लिने मान्छेले भ्रष्टाचार गर्ने मान्छेले म भ्रष्टाचारी छु भन्छ भन्दैन, कहीँ भन्छ,
स्वीकार छ उसको त एभिडेन्स स्ट्रिङ गर्ने हो हामीले त उसले पैसा लिँदै गरेको कुरा थाहा नपाउने गरी गर्ने हो उसले गरेका भित्रका कर्तृत्वहरू बिस्तारै बिस्तारै खोलिन्छ अब अब सुन म प्रचण्डको विषयमा भन्छु डाइरेक्टली प्रचण्डले लिनु भएन होला म त्यो उहाँलाई इङ्गित गर्न तर उहाँका नजिकका मान्छेले लिए भने पनि उहाँले आँखा चिम्लेर बसेपछि उहाँ भ्रष्टाचारको मतियार होइन हो कि होइन तपाईँ आफै भन्नुहोस् न गर्ने भन्दा गराउने ठुलो दोषी हुन्छ भन्छन् क्या एउटा शास्त्रले नि भन्छ कानुनले पनि भन्छ तपाईँलाई तपाईँ आफूले घुस दिनुहुन्छ भने तपाईँ देशको अपराधी हो क्या अपराधी हो घुस दिने मान्छे नै अपराधी भन्छ क्या घुस दिने पनि अपराधी लिने पनि अपराधी भन्छ नि हो प्रचण्डहरूको पनि भूमिका त्यही छ म स्पष्ट भन्छु तपाईँलाई म एउटा अघि पनि मैले त्यो कुरा साथीहरूसँग मैले अनौपचारिक रूपमा नि उठाएँ 2008 अनमिनले अयोग्य लडाकुहरू प्रमाणित गर्दैथ्यो 7-8 हो 2008 भनेको लगभग 2063-64 सालमा 65 सालतिर त्यतिखेर के परिवेश के रहेछ भनेदेखि सर्वदलीय संयन्त्र पनि बनाइएको थियो अन्तरिम सरकार बनेको थियो अन्तरिम सरकारको प्रतिनिधि पनि थिए नेपाली सेनाका प्रतिनिधिहरू पनि थिए बैङ्कका प्रतिनिधि पनि जान्थे जति पनि लडाकुहरू 19,000 समथिङ कति लडाकुलाई योग्य बनाइयो क्यान्टोन्मेन्टमा राखियो तत्कालीन समयमा उहाँहरूलाई राखेको ठाउँमा अयोग्य लडाकुहरू पनि कहाँ जाने त घर बास सबै उडिसकेका थियो आफ्ना बालबच्चा अब आफ्ना बाबुआमा कहाँ छन् थाहा थिएन ती प्रकारका अयोग्य लडाकुहरू घाइते थिए कसैका हात खुट्टामा चोटपटक थिए गोली थिए ती अयोग्य लडाकुहरूको उपचारको लागि अनि खानाको रासनको लागि भन्न चाहिँ माओवादीले भित्र जति पहिला तलब दिने योग्य लडाकुलाई तलब दिने तलब दिइसकेपछि फेरि त्यहाँभित्र चाहिँ एउटा कमान्डरले पैसा उठाउने र एउटा फन्ड जम्मा गर्ने 7 चाहिँ मुख्य शिविर त्यसका अरू 35 चाहिँ सहायक शिविरहरू थिए रहेछन् त्यतिखेर ती शिविरमा चाहिँ एउटा शिविरले 50,00,000 पैसा उठाएछ 3,50,00,000 पैसा उठाएछन् त्यहाँभित्र साथीहरूले अनि त्यही पैसाबाट चाहिँ उनीहरूले के आश्वासन दिए भने कहाँ अर्को एउटा बुटौलतिर हस्पिटल खोल्छौँ नेपालगञ्जमा हस्पिटल खोल्छौँ के अरे विराटनगरतिर इटरीमा हस्पिटल खोल्छौँ हाम्रा लडाकुहरूलाई त्यहाँ जागिर दिन्छौँ अयोग्यलाई जागिर दिन्छौँ पुच्छा लगाउने भए पनि काम हुन्छ त्यहाँबाट चाहिँ तिमीहरूको जीवन पालिन्छ अनि तिमीहरूलाई सुन्नुहोस् त्यसै गरी चाहिँ पैसा त्यहाँभित्र उठाएको पैसा सबै त्यो कोषको पैसा हिनामिना हो न त्यो योग्य लडाकुले त्यो पैसा फिर्ता पाए न अयोग्य लडाकुको लागि राहत भयो काठमाडौँमा त्यसकै एउटा प्रतिबिम्ब स्वरूप जनमैत्री अस्पताल भनेर माओवादीले सञ्चालन गरेको रहेछ तत्कालीन समयमा अब ती डकुमेन्ट चाहिँ खोज्ने काम राज्यको हो कि अनुसन्धान गर्ने निकायको हामीले त देखाइदिउँ नि त आज मैले त्यसको मुद्दा हालेँ सर होइन त्यो यसमा संलग्नहरू प्रचण्ड केपी ओली शेरबहादुर देव माधव कुमार नेपाल झलनाथ खनाल सहित 20 विरुद्धमा मैले अख्तियारमा मुद्दा हालेर आएको छु आज सबैलाई मुद्दा हालिस हाम्रो अभियान भनेको 1890 उहाँहरू हुनुहुन्छ 1890 फाइन्ड आउट गर्ने उहाँहरूका सबै घर परिवारदेखि उहाँहरूले चढ्ने गाडीदेखि लिएर सबै कुरा डिटेल राख्ने उहाँहरूले उहाँहरूको सहभागी कार्यक्रम बहिष्कार गराउने सबै देशभरि चाहिँ व्यापक रूपमा बहिष्कार अभियान चलाउने होइन बहिष्कार अभियान चलाइसकेपछि उहाँहरूलाई आत्मग्लानीको फिलिङ होस् र अनि हाम्रो अन्तिम अस्त्र भनेको चाहिँ ब्रह्मास्त्र हामी कि मर्ने कि मार्ने त्यति अन्तिम पहिला सुरुमा हामीले तपाईँले भन्नुभयो नि तपाईँहरू कानुनी रूपबाट आउनु भएको छ हो हामी कानुनलाई फलो गरेर आएको छौँ स्ट्रिङ अपरेसन सबै कानुनलाई फलो गरेर आएको हामीलाई स्ट्रिङ अपरेसन गरेर हामीले प्रमाण बुझाउँदै त हामी माथि यसरी घेराबन्दी गरिएको छ भनेपछि हामी हतियारै उठाएर आयौँ भने त अहिले त सम्भावना छैन कानुनले साथ दिएन भने तपाईँहरू प्रतिकार गर्छौँ मर्ने मार्ने अवस्थामा एकदम स्योरली सबै कुरा त्यागेर हिँडिसक्यौँ देशको लागि द डार्क फाइलले सबै कुरा त्यागेर आएका साथीहरू हुनुहुन्छ हामीसँग मेरो उपसंयोजकजी हुनुहुन्छ यस्तो कडा हुनुहुन्छ म संयोजक छु उहाँले सबै कुरा त्यागिसके सर म जे पर्छ म त्यही भिड्छु सबै टिमको साथीहरू त्यस्तो इनर्जेटिक साथीहरू हुनुहुन्छ हामीसँग मेरा सहयोगदा साथीहरू सबै त्यस्तो बल हुन्छ हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली तराई त्यस्तो किसिमको विद्रोह उत्पन्न भयो सडकमा सबै शक्तिहरू अघि तपाईँले भने जस्तो दुर्गा प्रसाई बालेन्सा रवि लामिछाने तपाईँहरू यिनीहरू त भाग्नुपर्छ सर 2 भाग्नुपर्छ सियोदरा छोडेर ग्यारेन्टी गरिदिन्छु मलाई 2 ल सबै शक्ति केन्द्रित हौ होइन तपाईँको काठमाडौँमा भाग्नुपर्ने स्थिति आउँछ 4,25,000 अहिले प्लस टू 11 माथिको 4,25,000 विद्यार्थी हुनुहुन्छ काठमाडौँ उपत्यकामा उहाँ विद्यार्थी शक्तिहरू पनि काठमाडौँ उत्रिनुपर्छ हामीसँग भएको हामी जनशक्ति उतार्छौँ बालेन रवि हर्क आउँछ सर किन आउँदैन सर 1890 के हो र हो तिनीहरूको पछाडि प्रहरी 2-4 हुन्छन् त्यति होइन प्रहरी हुन्छ त्यति होइन प्रहरीलाई पनि त देशको माया छ नि सर प्रहरीलाई लगेर अहिले तिनीहरूको जुठो भाँडा मान्न लागि राखिएको छ राष्ट्र सेवकलाई
देशको माया गर्छ भनेर कसम खाएर आउने हतियार बोक्ने एउटा प्रहरीलाई लगेर नेताले दास बनाउन मिल्छ? झुठो भाडा मजा, झुठो भाडा बनाउन मिल्छ? भन्नुहोस् न तपाईँ कति अन्याय गरिन्छ? हरिया धुनेसम्म काम हुन्छ यहाँ, कति हुन्छ? मेरो त यस्तो जिरिङ्गो भएको छ सर, तिनीहरूको पीडा देख्दाखेरि प्रहरीको, प्रहरी आर्मी आर्मीको लगेर झुठो भाडामा जाइ हुन्छ, ओए यहाँ आइज त नेताले बोलाउँछ, त्यसको दास हो, राष्ट्रको सेवा गर्छु भनेर गएको प्रहरी, यी राजा हुन् कि महाराजा हुन्? हो, मेरो क्वेसन त्यही हो, यिनीहरू राजा महाराजा हो? हिजो राजाले पनि ससम्मान व्यवहार गरेर राख्थे नेपाल प्रहरी र नेपाल नेपाल पुलिसलाई, अहिले तिनै प्रहरीलाई लगेर जुठो भाँडामा जाइन्छ, जुत्तामा पालिस लगाउन लगाइन्छ नेताका, उहाँ झोला बोकेर चाहिँ ल्यापटप बोकेर हिँड्न लगाइन्छ पुलिसलाई, पुलिस बाध्य छ। नेताहरूले आफूले आफूलाई के सोच्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? यिनीहरू महान सम्झिन्छन् तर सीमितलाई हो सर, शक्ति सधैँभरि आफूसँग रहँदैन, उमेर सधैँभरि एकै हुँदैन, पैसा सधैँभरि एउटै हुँदैन मान्छेसँग। हिजो राणा फालेका, हिजो भूकम्पको बेलामा काठमाडौँमा पाँच तला माथि बस्नेहरू रोडमा सुत्या हो नि, हो कि भन्नु त? प्रकृतिसँग परिवर्तनसँग कसैले पनि जुझ्न सक्दैन, यो कुरा ग्यारेन्टी गर्छु। तर उहाँहरू सोच्नुहुन्छ कि मै खाउँ मैला हुँ? एकदम उहाँहरूसँग छ त्यो घमण्ड हो, त्यो कुरा उहाँहरूले राम्रोसँग, तर वर्तमान प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचारको अनुहारै हेर्दिन भन्नुभयो। सबैभन्दा भ्रष्ट नै उहाँ हो, उहाँको केस 57 अहिले यहाँ म तपाईँलाई पढ्न सुनाइदिन्छु, 57 आरोप छ उहाँसँग, उहाँको 57 आरोप खेपिरहनु भएको प्रधानमन्त्री हो। प्रधानमन्त्री हामी चाहिँ भन्दैनौँ, द डार्क फाइल अभियानले उहाँलाई प्रधानमन्त्री भन्दैन, नेकपा एमालेको अध्यक्ष मात्रै भन्छौँ, किनकि हामीले मुद्दा हालिसकेपछि उहाँलाई प्रधानमन्त्री भन्न मिल्दैन, उहाँ प्रधानमन्त्री होइन, यो देशको प्रधानमन्त्री केपी ओली होइन। भ्रष्टाचार विरोधीलाई साथ दिन्छु भन्नुभएको छ तपाईँहरूलाई, साथ दिनुभयो, अहिलेसम्म भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाउँदै एउटा मुद्दामा उहाँहरूले चाहिँ ल डार्क फाइलले ल्याएको अभियान चाहिँ सही छ कि गलत छ फेरि हामी बुझौँ न त छानबिन गरौँ भनेर उहाँहरूले भन्नुभएको छ, अथवा चाहिँ अरू कुनैले उठाएको मुद्दामा एजेन्डामा उहाँ आज डार्क फाइलले नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ सर, स्वाभाविक हो, यो त सामान्य हो सर, भर्खर त सुरु भएको छौँ हामी, 74 हामीले स्ट्रिङ अपरेसन सुरु गरे, अहिले एउटा स्ट्रिङ अपरेसनले सबैको सातो गयो होइन, त्यो हुने बित्तिकै उहाँहरूको चाहिँ हामीलाई आक्रमण गर्नुभयो, तर पनि हामी डराएका छैनौँ, झन् अहिले बनेर आएका छौँ सर, कोही युवाले निडरका साथ म डार्क फाइल अभियानको सदस्य भन्यो भने नेताहरू भाग्नुपर्ने अवस्था हुन्छ स्योरली, अब त्यो प्रकारको वातावरण नेपाली जनताले चाहेका छन्, अब देशमा गाउँ गाउँमा त्यो अवस्था, अब देशमा सुशासन समृद्धि ल्याउनको लागि चाहिँ हजुर उहाँहरूलाई सबक सिकाउनु पर्ने हो त्यसो भए, अवश्य सर, तर अघि मैले भनिसकेँ पहिलो सुरुमा कानुनी तरिका पुरा गरौँ, तपाईँहरू जोसुकैले पनि आम पब्लिकले कसैलाई पनि आरोप लगाउँदाखेरि अहिले चाहिँ यिनीहरूले आफ्नो फेभरको कानुनहरू बनाएका छन्, निर्वाचन आयोगको कानुन आफ्नै फेभरमा छ, एमाले काङ्ग्रेस माओवादीलाई चलाउनको लागि, अरू कुनै पार्टी बने पनि यहाँ नेपालमा पार्टी सफल हुँदैन, नभए तपाईँ ढुक्क हुनुहोस्, फेरि स्वतन्त्र हुनुपर्छ, हुँदैनन् कि हुन दिँदैनन्, हुन दिँदैनन्, त्यो कानुनै त्यस्तो बनाइएको छ क्या निर्वाचन आयोगको, भनेको अब संविधान परिवर्तन गर्नुपर्छ त्यसो भए, यस्तो छ संविधान र त्यो निर्वाचन आयोगको कानुन फरक कुरा हो सर, संविधान देशको मूल कानुन हो, जब देशको मूल कानुन परिवर्तन हुन्छ तब त्यो परिवर्तन गर्ने होला, मूल कानुनमा त त्रुटि छैन नि त, मूल कानुनमा त्रुटि छैन, त्यसका हाँगा बिगामा भएका कमजोरीहरू संशोधन गर्नुपर्छ, हामीले आफ्नो अहिले आएको व्यवस्था त संसारकै उत्कृष्ट व्यवस्था नै हो, यसलाई नै मान्नुपर्छ, हामी त्यसमा दुई मत छैनौँ, तर यो सरकारले गरेको गतिविधिको विरुद्धमा चाहिँ छानबिन गर्नको लागि यो सरकार आफैमा सक्षम छैन, हाम्रो माग यो हो, हामीले अन्तरिम सरकार गठनको माग, भनेको यो सरकारले कोही पनि भ्रष्टाचारलाई कारबाही गर्दैन, गर्दैन, किन गर्दैन सर, आफै भ्रष्ट छ त अनि कसरी कारबाही गर्छ, ल तपाईँ तपाईँले गल्ती गर्नु भएको छ, मैले भेटेको छु भने मेरो पनि तपाईँले गल्ती भेटेको छ भने सर तपाईँहरू मेरो उस्तै उस्तै रहेछ, ल मिलौँ है, अहिले अब केही पनि नभनौँ, तपाईँको बारेमा मैले भन्न थालेँ भने मैले भन्न थालेँ भने तपाईँले नि मेरो बारेमा भन्न थाल्नुहुन्छ, एकअर्कामा दोषारोपण नगरौँ, बरु मिलेर जाउँ भन्छौँ क्या सर, यो भएको त्यही छ, यिनीहरूले चाहिँ त्यो छानबिन गर्नको लागि छानबिन गर्ने निकायलाई ल निष्पक्ष भएर छानबिन गर भन्न सक्दैनन्, यदि भनिहालेछन् भने पनि त्यो कर्मचारी पहिल्यै डराएर चाहिँ थुर्र हुन्छ, किनकि भनेको यो ठाउँमा त्यो कुर्सी दिने मान्छे तिनै पार्टीका नेता छन् कि, सरकार अहिले के को आधारमा टिकिरहेको छ सर त्यसो भए, अहिले चाहिँ अङ्कगणितीय हिसाबमा टिकेको छ, सांसदहरू किनबेचको हिसाबले टिकेको छ, स्वतन्त्र सांसद हुन दिनुहोस् त, यिनीहरू यस्तो प्रधानमन्त्री रहन्छन् यो देशमा रहँदैनन् सर, भनेको पार्टीभित्र अहिले पनि यही संयन्त्र हुँदा पनि पार्टीभित्र व्हिप नलाग्ने हो भने एकदम ल, अहिले सांसद स्वतन्त्र हुने हो भने यहाँ त सांसद जनताका होइनन् कि पार्टीका छन्, पार्टीका सांसद पार्टीकै भए पनि पार्टी त्यसको अर्थ छ नि त सर, कस्तो कुरा बुझ्नुहुन्न क्या हजुरले, के छ भनेदेखि सांसद जनताले भोट दिएर जितिन्छ नि, जित्नुहुन्छ नि,
उहाँले जसरी भोट लिनुहुन्छ त्यसै गरी डिपेन्ड इन्डिपेन्डेन्ट रहन सक्नुपर्छ, स्वतन्त्र हुन सक्नुपर्छ पार्लियामेन्टमा। सरकार बनाउने कुरामा मलाई चाहिँ केपी ओली मन पर्दैन, म चाहिँ के अरे प्रचण्ड उठ्नु भएको छ प्रचण्डलाई मत दिन सक्छु, अथवा चाहिँ म यहाँ चाहिँ यो रिजेक्ट गरिदिन सक्छु भनेर सांसदलाई स्वायत्त अधिकार दिन सक्नुपर्छ अनि बल्ल अनि बन्छ सर। अहिले त के छ भने पार्टीले हुप लगाउँछ, यदि केपी ओलीलाई भोट हालिनुहोस् भनेदेखि अथवा तैँले शेरबहादुरलाई भोट हालिनुहोस् भनेदेखि त भोलिबाट हाम्रो सांसद हुँदैन भन्छ। अनि यस्तो सिन्डिकेट पनि सांसद हुन्छ, तपाईँ आफै भन्नुहोस् त, यस्तो सिन्डिकेटमा चल्ने पनि सांसद हुन्छ। अर्कोतर्फ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री कुरा भइरहेको छ, हामीले भनेकै त के छ, हामीले त्यही भनेको छौँ त, हाम्रो एजेन्डा छ, तपाईँलाई एजेन्डाको बारेमा हामी दिन्छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पऱ्यो, समानुपातिक प्रणाली खारेज हुनु पऱ्यो, समानुपातिकमा यहाँ उनीहरूका अब ठाडो भाषाले जनताले हामीले बुझ्नेहरूमा स्वास्नीहरू, उनीहरूका स्वास्नी भर्ती गर्ने ठाउँ, उनीहरूका छोरी बुहारी भर्ती गर्ने ठाउँ, ज्वाइँलाई लगेर भर्ती गर्ने ठाउँ बन्द गरिनुपर्छ, समानुपातिक कोटा प्रणाली खारेज गरिनुपर्छ। त्यसको ठाउँमा फेरि समानुपातिक प्रणालीको ठाउँमा के गर्नुपर्छ भने देशका अशक्त अपाङ्ग अनि तपाईँको चाहिँ अन्य क्षेत्रका विज्ञहरूलाई लगेर समानुपातिक कोटामा लगेर हाल्नुपर्छ सीमित मात्रामा। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पऱ्यो हाम्रो भनाइ, अनि तपाईँको चाहिँ यतापट्टिबाट आएर विज्ञहरूको चाहिँ मन्त्रीमण्डल गठन गर्नु पऱ्यो। अनि स्थानीय तहहरूमा राजनीतिक भागभण्डा होइन, स्वतन्त्र मेयर हुनु पऱ्यो, स्वतन्त्र उपमेयर हुनु पऱ्यो। किन भन्नुहोस् न, 52% भोट लिएर आएर चुनाव जित्छ, 48%लाई शासन गर्छ, अनि त्यसले पार्टीको शासन गर्यो कि एउटा चाहिँ गाउँपालिकाको प्रमुख भएर शासन गर्यो, ल तपाईँले मलाई बुझ्नुहोस् त, यो प्रकारको व्यथिति छ। एउटा स्वतन्त्र सांसदले पछिल्लो समय बालेन मेयर बालेनले गरेको कामलाई कसरी हेर्नु भएको छ? होइन, उहाँले गरेको काम धेरै राम्रो छ, पक्षपाती छैन, छैन, म देख्दिनँ पक्षपाती होइन। अब जनसङ्ख्याको आधारले बजेट दिनुपर्छ, विकासका संरचनाहरू डेभलप भएका र उहाँमाथिको खेतो खनिरहेछ नि अहिले, जुन टी सर्ट लाउँदा पनि तर्सिएको अवस्था छ नि जुन, हो यसलाई के भन्छ भने त्यो चाहिँ निभ्ने बेलामा बत्ती पनि उज्यालो हुन्छ सर। राजनीतिक शक्तिहरूले आफ्नो अस्तित्व मेटिने भयो भनिसकेपछि गरेको प्रतिकार हो, भनेको कमिलाको मर्ने बेलामा पुतला पलाउँछ भने यस्तो एकदम त्यही नै हो भएको। अहिले अरू अरू केही पनि होइन, बालेनजीले जे गर्नु भएको छ नि एकदम ठिक गर्नु भएको छ। उहाँहरू उहाँ त अराजक भनिएको छ, प्रधानमन्त्री विरुद्ध बोल्ने कसरी बोल्ने नै हुने को हो त भनेको प्रधानमन्त्री यहाँ बकायदासँग भनिएको छ, संविधानको धारा 17(2)मा चाहिँ प्रत्येक नागरिकलाई विचार र अभिव्यक्ति स्वतन्त्र हुन्छ भनेर चाहिँ संविधानमा लेखिएको छ, तिनीहरूले नै बनाएको होइन सर। तर आज प्रधानमन्त्री विरुद्ध बोल्दा लगेर जेल हालिएको छ नि सर। अनि अर्को कुरा तपाईँ सुन्नुहोस्, अभिव्यक्ति स्वतन्त्रताको नेपालले कुन कुन ठाउँमा हस्ताक्षर गरेको छ भने बोल्न पाइन्छ, सामाजिक सञ्जालका कुराहरू सेयर गर्न पाइन्छ भनेर बकायदासँग कानुनमा लेखिएको छ। तपाईँको चाहिँ 1966 मानवाधिकार मौलिक यो घोषणापत्र, अन्तर्राष्ट्रिय घोषणापत्र 1966 मानवाधिकार र मौलिक स्वतन्त्रताको संरक्षण को चाहिँ युरोपेली अभिसन्धि 1950 तथा मानव अधिकार सम्बन्धी अन्तर अमेरिकन अभिसन्धि 1950 र 1969 अफ्रिकी बडापत्र 1981 समेत नेपालले हस्ताक्षर गरेको छ। हाम्रो देशमा बोल्न जनताले पाउँछन्। यस्तो थियो बिचमा अलिकति केही डार्क फाइल के अभियानको विषयले गर्दाखेरि हामी अलिक भ्याली बाहिर पनि थियौँ सर। अभियान विस्तारको क्रममा साथीभाइहरू भेटघाट र अनि हाम्रो इन्टरनेट अलिकति ट्रेनिङहरू पनि सञ्चालन गरेका थियौँ। त्यो बिचमा चाहिँ त्यो भूमिगत हुनुपर्ने अवस्था पनि थियो, अनि पछि अब हामीलाई साइबर क्राइमले चाहिँ केन्द्रीय साइबर ब्युरोको चाहिँ साइबर ब्युरोको टोलीले चाहिँ हामीलाई फरार अभियुक्त बनाएर चाहिँ मुद्दा दर्ता गरेपछि, भनेको कुनै बेलामा माओवादीहरूले बन्दुक बोकेर भूमिगत भएको थियो, तपाईँहरूले भ्रष्टाचारीको फाइल बोकेर भूमिगत फाइल बोकेर भूमिगत भयो एकदम स्योरली सर, त्यो कुरा हो। तर अब अहिले त्यस्तो परिस्थिति छैन, अब अहिले चाहिँ नयाँ एउटा चाहिँ परिवेश सिर्जना भएको छ। हामीले यी सबै डार्क फाइलका मुद्दाहरू विशेष गरी अन्तर्राष्ट्रिय समुदायसँग जोडिएका मुद्दाहरूलाई पनि अन्तर्राष्ट्रिय समुदायलाई पनि जानकारी गराउँदै अल जजिरा टेलिभिजन छ नि जुन अल जजिराबाट पनि हाम्रो कार्यक्रम डार्क फाइलको विषयमा चाहिँ अब सामग्रीहरू प्रसारण गर्नको लागि हामीले प्रयत्न गरिरहेका छौँ। विश्व समुदायलाई चाहिँ हामीले यो सबै नेपालका बारेमा कमी कमजोरीहरू छन् र नेपालका नेताहरूको बारेमा चाहिँ अब 2025 चाहिँ ब्ल्याकलिस्टेड गर्नुपर्छ, अदालतमा अनुसन्धान पर्ने अख्तियारले चाहिँ जाहेरी दर्ता लिइसकेका व्यक्तिहरूको चाहिँ पासपोर्ट रोक्का गर्नुपर्छ भन्ने हामीले अभियान चलाएका छौँ। त्यसै गरी यो बिचको हाम्रो चाहिँ बिचमा चाहिँ हामीले शक्ति निर्माण अलिकति चाहिँ डार्क फाइलको शक्ति निर्माण प्रक्रियामा हामी थियौँ, त्यही बिचमा मलाई एरेस्ट गर्यो। अब त्यो एरेस्ट गर्नुको कारण भनेको चाहिँ यिनै समाचारहरू लेख्यो, टिक्का टिप्पणी गर्यो होइन, अब भ्रष्टाचारका मुद्दाहरू नै उठायो भन्ने नै विशेष चाहिँ प्रमुख कारण चाहिँ त्यो थियो। तर अब प्रचार प्रसार चाहिँ अब व्यक्तिगत रूपमा भएका अब केही पक्राउ पनि पर्नुभयो बिचमा, पक्राउ परेँ म, कति दिन म 4 दिन बसेँ,
तीन रात भनौँ न चार दिन बसियो र म डरौटीमा निस्केँ. तर अब त्यस्तो हरेक कुराहरूको सामना हामीले गर्नुपर्छ सर. हामी फिल्डमा आइसकेपछि जस्तो पछिल्लो समय समसामयिक विषयमा थोरै कुरा गरौँ. एकदम देशमा राजनीतिमा तपाईँसँग भेट नभए पछाडि सरकारै परिवर्तन भइसकेको अवस्था पनि छ, होइन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चारैतिरबाट एक किसिमको हमला भइरहेको अवस्था छ. यो सरकार जुन व्यक्तिले बनाएको भनिएको हो, क्याप्टेन रामेश्वर थापाको नामै तोकेर भनिन्छ, उहाँको बारेमा नि केही कुराहरू एक्सपोज भइरहेको अवस्था छ. एकतर्फ दुर्गा प्रसाई पक्राउ परिसकेका छन् बोलेकै भरमा, अर्कोतर्फ रवि लामी छानेमाथि एक किसिमको सरकार संयन्त्रले डर त्रास देखाउने बाटो गर्यो, पक्राउ चाहिँ गरेन. यी यावत कुरालाई कसरी हेर्नु? एउटा कुरा तपाईँ मैले एउटा कुरा चाहिँ के बुझेको छैन भने यो देशमा म कुनै पनि राजनीतिक दलको सदस्य छैन. एकदम म स्पष्टसँग अहिले तपाईँको म चाहिँ आम सञ्चार माध्यममा बोल्दैछु, तर म सत्यको पक्षमा छु. रवि लामी छानेको विषय तपाईँले अहिले कुरा निकाल्नु हो, उनीहरूले सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको कुनै कमजोरीको विषयमा औँला उठाउन पाउँछन्.